गाइस आज चाहिँ म फर्स्ट भिडियो बनाउँदै छु मारुति हिमालको फर्स्ट डे र यो मर्निङ एकदमै ठ्याक्कै 5 बजेको छ म रेडी हुँदै छु मेरो साथी रेडी हुँदै छ यहाँनिर है हेलो गाइस एकदम एक्साइटेड है बिहान 5 बजे हामी चाहिँ पुरै तयारी हुँदैछ हाम्रो पहिलो यात्रा घरबाट सुरु हुँदैछ यस फर्स्ट भिडियो घरबाट लिँदैछु म एकदम होप हजुरहरू हामीसँग इन्जोय गर्नुहुनेछ आज म यो भिडियोमा चाहिँ सबै टाइम टेबल कति बजे कति कहाँसम्म भन्ने कुराहरू सबै सबै कुराहरू म खोलाउनेछु मैले धेरै ट्रेकिङ भिडियोहरू हेरेँ होइन त्यसमा चाहिँ तपाईँहरूलाई हामीलाई कति गाह्रो हुँदोरहेछ भनेदेखि कहाँबाट कति टाइममा कति कहाँ पुग्ने भन्ने कुराहरू चाहिँ एकदमै त्यो टाइम टेबलको कुराहरू चाहिँ अलिकति देखाइरहेको छैन होइन एकदम गाह्रो हुँदोरहेछ इभन मलाई पनि गाह्रो भइरहेको छ मलाई थाहा छैन म कसरी जाँदैछु भनेर होइन तर म यो भिडियोमा चाहिँ सबै कुराहरू आज खुलाउनेछु तपाईँहरूको लागि है त ओके अहिले चाहिँ हामी बस पार्कमा छौँ नयाँ बस पार्कमा चिया खाँदैछौँ यहाँ छन् हाम्रो साथीहरू गाइज हामी चाहिँ बस पार्क घरिसकेको छौँ हाम्रो गाडी रेडी छ गाडी बज्यो कति बज्यो हेर्नुहोस् त हाम्रो अहिले घडीमा 5:50 भयो 5:50 भयो गाडी 6 बजे हिँड्ने कसम खाएका छन् हेरौँ के हुन्छ होइन गाडी 6 बजे हिँड्ने कसम खाने साथी चाहिँ हामीहरू भित्र हुनुहुन्छ गाडी चाहिँ यही हो ओके हामी गाडी चढ्दैछ हामी चढ्दैछौँ पोखरातिर अब लै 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 हाम्रो धम्पुसको दाइ हुनुहुन्छ दाइले हामीलाई देउरालीसम्मको लागि नभए पनि धम्पुसको लागि चाहिँ एउटा गाडी रिजर्भ गरिदिनु भएको छ खोजिदिनु भएको छ दाइलाई धेरै धेरै धन्यवाद दाइ दाइ थ्याङ्क यू दाइ पनि घुम्नु दाइले दामी दामी होटल अनि दामी एकदम त्यहाँको फेसिलिटी बारे मार्दि हिमालसम्म बसिङ हामी हाम्रो गाडी हो अहिलेको लागि हामी जाँदैछौँ मारुति हिमाल पहिलो यात्रा पोखराबाट सुधै हुनेछ थ्याङ्क यू सो मच नेसन पुन ओके अहिले चाहिँ ठ्याक्कै 2:10 गएको छ पोखराबाट हामी धम्पुसको लागि हिँड्दैछौँ म हरेक टाइम र टाइम पनि र सबै कुराहरू डिटेलमा बताउँदै जाँदैछु तपाईँहरूलाई है त अहिले चाहिँ हामी ठ्याक्कै धम्पुस ओर्लिएर धम्पुस ठ्याक्कै हामी 3:30 धम्पुसबाट लागेको छौँ देउरालीको लागि बाटो एकदम रमाइलो छ यहाँ हेर्न सक्नुहुन्छ हामीले है त यता सोधपुछ गर्दाखेरि चाहिँ 2 घन्टामा पुगिन्छ भन्ने कुरा सुनेको छौँ त्यही भएर हामी लाग्दैछौँ उकालो चढ्दैछौँ यो म्याप अनुसार हिँड्न लाग्दैछौँ र अलिकति कता कता बाटो हो कि होइन भन्ने कुरा पनि अलिकति कन्फ्युजनमा छु पोथना भनेपछि सायद हामी यही वै नै हो जाने होइन के हो अहिले भर्खरै हामीले यो सिङ्गो डाँडा चढेर हेलो आएको छौँ है लङ लङ उकालो अरे लु है गाइस के भन्न चाहनुहुन्छ यो स्यासा फ्याँका बेला आजको स्पेसल यो ट्रेकिङमा चाहिँ हाम्रो किरण भुजेलज्यूले लिड गर्नुभएको छ एन्ड साँच्चैकै थ्याङ्क यू सोचे पनि थिएन धेरै रमाइलो हुन्छ भनेर हाम्रो ग्रुपको टिमको चाहिँ लाटो गाँडो मान्छे नमस्ते सबैजनालाई हेर्नु होला सुनिल कटुवालको नाटक हेर्नुहोस् यहाँ अहिले चाहिँ हामी नाइस भ्यू लजमा आएको छौँ ठ्याक्कै आइपुग्यौँ हामी है नमस्ते हामी यतै हो त दिदी हजुरलाई खोज्दै आएको ठ्याक्कै अहिले हामी लगभग 5:30 आइपुगेको छौँ हामी 5:30 र 5:30 आइपुगेको छौँ यो भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो राम्रो छ हेर्नुहोस् यति राम्रो क्लिन यस्तो राम्रो बेलामा आएको छौँ हामी अग्ला हो चाबी के भएर यो हरायो अनि त्यही भएर
अब त लगोस् त होइन अब लगाएर देखाउँ त यही पनि लाग्यो एउटा है दाइले त धेरै कुरा गर्नुभयो कि यहाँको धेरै राम्रो आन्टी हुनुहुन्छ भेट्नु त्यहाँ बस्नु हुन्छ चिन्नु हुन्छ उहाँलाई ढोकाको चाबी चाहिँ यहाँ हामी जति पनि आउनु भएको गेस्टहरूले चाहिँ लिएर जानु भएको भनेर दुःख मन गर्नु भएको छ हाम्रो आमाले है चाबी बोकेर प्लिज नगरिदिनु होला त्यस्तो होटेलमा चप्पल पनि एउटा पहेँलो एउटा रातो हुन्छ लग्छ भनेर लग्छ भनेर दुई थरीको चप्पल नलग्दिनु होला यस ओके हामी चिया खाँदैछौँ मेरो लागि चिया के छ अरे यो चिया बारेमा के दुई शब्द यहाँको लोकल कागतीको यस्तो मिठो स्मेल आयो कि माई गॉड माई लॉर्ड डर लाग्यो माई लॉर्ड माया बा पहिलो पहिलो माया गुड मर्निङ गुड मर्निङ गुड मर्निङ ल अब हामी बिहानको तपाईँको ठ्याक्कै 6:20 गएको छ है त हामी यहाँबाट निस्किँदैछौँ हामी निस्किँदैछौँ अब हामीलाई कति टाइम लाग्छ के टाइम लाग्छ अब अगाडि पुग्नलाई तपाईँको 4 घन्टा अघिको 4 घन्टा पछि जानुभयो भने फर्स्ट क्याम्प पुग्नुहुन्छ फर्स्ट क्याम्प पुगिन्छ है 4 घन्टामा ल ठिक छ अनि यहाँनिर हाम्रो ह्यान्डसम ब्रदर हुनुहुन्छ है त हजुरको नाम के प्रवेश गुरुङ ओके अनि यहाँनिर हाम्रो एकदम मिठो खाना बनाएर खुवाउनु भएको मेरो आमा हुनुहुन्छ कस्तो राम्रो छ यहाँनिर आमा नमस्ते गरिदिनुहोस् न नमस्ते यहाँनिर हाम्रो अङ्कल हुनुहुन्छ है त यहाँनिर अङ्कललाई पनि नमस्ते गुड मर्निङ एकदमै रमाइलो भयो आजको यो बसाइ यहाँको देउरालीको बसाइ एभ्री वन ल सबैजनाले हेलो भनौँ है गुड मर्निङ भनौँ है त हाम्रो साथीहरू हुनुहुन्छ र हाम्रो एउटा ग्रुप चाहिँ गइसक्नु भएको छ है त हामी यहाँबाट निस्किँदैछ है त आदरणीय दर्शक श्रोताहरूमा हाम्रो यो कन्सर्ट निकै रमाइलो लाग्यो होला हाम्रो चाहिँ अतिथि कलाकारहरू यहाँ बसिसक्नु भएको छ अब यो कन्सर्टको स्टेज चढ्दा चढ्दा मारियो खुट्टा अब कतिको थाकिएको छ फिला जामै भयो होला के भइरहेछ जाम भयो अरू के फिल भइरहेको छ के छ फिल त फिलै फिल छ होइन यो जङ्गलको फिल किराको फिल अर्को यता इङ्ग्लिसै दिएको इङ्ग्लिसमै मेरो अफ्रिकन ड्याड अस्ट्रेलियन हालो खालको मान्छे नेपालमा कर्म गर्न रुचाउँछु ढाका टोपी साह्रै मनपर्छ है एकदम एन्ड लेडिज एन्ड लडाज ब्युटिफुल एन्ड ह्यान्डसम बोइजहरूमा चाहिँ मै पर्छु यो बहुत एकदमै ठाडो उकालो रहेछ यो अहिले चाहिँ डाँडो एउटा यो एउटा डाँडो हामी कट्न लागिरहेको छौँ यहाँ चाहिँ सिस्नुको पात पनि यत्र यत्र हुँदो रहेछ हेर्नु ओ त्यहाँ हेर त ऊ प्रतिका प्रतिका खाइरहेछ घाँस चरिरहेछ प्रतिकाले हेर ट्रेक गर्नलाई एकदमै रमाइलो छ यो जङ्गल पनि एकदमै घनार जङ्गल छ टोपीलाई विभिन्न तरिकाले लाउन सक्नुहुन्छ विशेष नेपालीले लाउने टोपी चाहिँ ढाका हो यो चाहिँ मलाई हाम्रो हाम्रो हाँसुरी हाँसुली रसुली गुराँस भाइ लाजै लाग्यो धेरै भइगयो यहाँनिर रुख चाहिँ बबाल राम्रो हुँदो रहेछ हेर्नुहोस् है यहाँनिर यस्तो यस्तो रुखहरू छ मजाको छ जङ्गलको भाले करा जङ्गलको भाले करा जङ्गलको भाले करा बाटो कता हो बाबु कता बाटो यताबाट हो
अघिको हाम्रो यो हामीभन्दा अगाडि एकजना दाई दिदी दुईजना दाई र एउटा दिदी आउनुहुन्छ नि त कता हुन्छ भर्खरै हो ठिक छ हामी निस्किन्छौँ ल भाइ भाइको नाम के हो भाइको नाम के हो गोविन्द कति वर्ष भयो भाइ बाबा भर्खर है ठ्याक्कै यो ठाउँलाई कुन के भन्छ टुखर्का टुङखर्का ओके यतातिर जान्छौँ है तक्स फरेस्ट क्याम्पको लागि अगाडि बढ्दैछौँ हामी मरे बा सकेन बास्कुट उठेर खानु सर बिस्कुट सुतेर खाँदैछ काजु नफाल्नु काजु एक एक पिस खानु बिस्कुट यहाँ जङ्गल छ चार पाँच घन्टा हिँड्नुपर्छ ओके फाइनली हामी फरेस्ट क्याम्प आइपुगेको छौँ फरेस्ट क्याम्पको यो होटेलमा छौँ यतातिर साथीहरू पिङ खेल्दैछन् है त यो डरलाग्दो यो पिङको मजा छुट्टै छ यहाँनिर अब पिङ यहाँबाट गयो भने चाहिँ सकिगयो फेरि है तर पनि रमाइलो हुँदो रहेछ हामी चाहिँ चामलको भात खाँदैछौँ हिमालनिरको चामलको भात खाएको तिमीले मासु भात खाएको हामी यो ब्लक लेभल चाहिँ हाम्रो होइन है फेरि यहाँनिर राखिरहेको छु आफै खाली हो हामी यो फरेस्ट क्याम्पबाट ठिक 2:20 हामी हिँडिरहेको छौँ अब लो क्याम्पको लागि हिँड्दैछौँ हामी है त थ्याङ्क यू एकै निकै रमाइलो भएको छ थ्याङ्क यू किरण भुजेल तपाईँले मलाई क्यामेरा फर्काइदिनु भयो यो यहाँ हुनुहुन्छ किरण भुजेल पुरै चिसो भुइँमा अल्यास होइन लत्राकै बारे सुत्नुभएछ मान्छे 60 ml चारवटा लाएर पर्लाकै ढल्छ उहाँ चाहिँ हिँड्दा हिँड्दै थाकेर फर्लकै बाटोमा भर्लकै लड्नु भएको छ तपाईँ के भन्न चाहन्छु किन सुत्नुको बाटोमा सुत्ने नि बाटोमा आउँदोस् अनि हिँडेपछि कहाँ घर खोजेर हुन्छ घर कहाँ हो तिम्रो रुखे त लड्ने यतै खेल्दै खाँदै रमाइलो रमाइलो छ ल दामी दामी ट्राफिक तिमी नै होइन यहाँको हामी जानु सक्छौँ यहाँबाट अब कति लाग्छ अरे डाँडा पुग्न ल न कुदेर गयो नि 1 घन्टा होइन घोडा जस्तो कुद्नु पर्छ हेर्नु पर हामीसँग दामी जङ्गलको बिचमा एउटा भाइ भेट्यो भाइ चाहिँ त्यहाँ हुनुहुन्छ हाम्रो अरू दाईहरू हुनुहुन्छ निकै रमाइलो लाग्यो थ्याङ्क यू भाइ अनि दाईहरू यहाँनिर यस्तो राम्रो कुकुर पनि छ देखियो भेटियो हामीलाई एकदम फलो गरिरहेको छ यो कुकुरले अब यसको लागि एउटा बिस्किट हामीले खुवाउने तरकारमा छौँ घाँटीमा यसको घन्टी पनि झुन्डिरहेको छ रमाइलो त बिस्कुट मात्रै टोक्छ है त्यसरी वापे हाम मुखमा हुन्छ हिँड जामी हिँड हामी चाहिँ ठ्याक्क यहाँ चाहिँ लो क्याम्पमा आइपुगेका थियौँ र यहाँ चाहिँ पानी पऱ्यो होइन ल हिउँको सङ्केत हो हिउँ नै भन्नुपर्छ अहिले पग्लिसकेको छ हाम्रो किरण भुजेल हुनुहुन्छ हामीले तातो तातो च्याएर चिसोमा हेलो केही भनिदिनुहोस् अब हामी यहाँबाट कहाँको यात्रा गर्दैछौँ हामी ठ्याक्कै 3:30 हामी उहाँबाट 2:45 हिँडेको हाम्रो फरेस्ट क्याम्पबाट 2:30 हिँड्दाखेरि चाहिँ हामी ठ्याक्कै आज अहिले चाहिँ हामी लो क्याम्प चाहिँ 3:30 आइपुग्यौँ भनेपछि हामी अलिक छिटै आयौँ हामीले सोचेभन्दा अलिकति छिटै पनि भयो हाम्रो लागि र एकदमै रमाइलो पनि भयो एकदमै बाटो एकदम बिग्रेको बिग्रेको भन्दा पनि एकदमै भयङ्कर उकालो पनि होइन थाकेको अनि हामी यहाँनिर अहिले गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा आएर हामी चिया खायौँ अब हामी अलिकति हामीसँग टाइम छ त्यही टाइमलाई हामी सदुपयोग गर्दै अगाडि बढ्दैछौँ आज चाहिँ हामी खासमा आज हामी यहीँ बस्ने यो लो क्याम्पमै बस्ने हाम्रो प्लान थियो तर लो क्याम्प नबस्ने किनकि आज हामीसँग टाइम अझै पनि छ त्यही भएर चाहिँ हामी मिडल
क्याम्पसम्म पुग्छौँ। त्यही भएर डेढ घन्टा त यात्रा हुँदैछ। होइन देखियो अर्को कुरा, हामी सायद जस्तो लागेको छ, भर्खर पानी परेको छ, हिउँ पनि परेर नि हामी बसिरहेको छौँ। सायद हामीले हिउँ खेल्न पाउँछौँ भोलि। यस एकदम, भोलि हामीले यहाँ धेरैजनाले भन्नुभएको छ, हामी धेरैजनाले हिउँ नभेटी फर्किनु भएको छ, हामी त्यस्तो लकी पर्सन हुँदैछौँ कि भोलि हामीले हिउँ भेट्दैछौँ। ओ अहिले चाहिँ हामी बादल डाँडा आइपुग्यौँ। धेरै मेहनत, धेरै दुःख, कष्टका साथ हामी यो डाँडामा आइपुगेको छौँ। यो डाँडामा आइसकेपछि त्यो पेन छ नि सब बिर्सिरहेको छौँ हामीले। यो अगाडिको हिमाल छ नि, यो हिमाल चाहिँ माछा खोज्रे है, भर्खर हिमालमा हिउँ परेको छ अरे, भर्खर अहिले भर्खर हिउँ परेको। अनि यो हिमचुली होइन, हिमचुली अनि निलगिरी यतातिरको अन्नपूर्ण कुन, ए अन्नपूर्ण साउथ हो, अन्नपूर्ण साउथ यो भयो होइन, माछा पुछ यो भइहाल्यो, हिमचुली हो क्या अरे, कति नजिक त्यही भने दुई दिनमा पुगेला। अहिलेको चाहिँ एकदमै यो बेस्ट मोमेन्ट, यो लाइट पनि, यो सनलाइट पनि यस्तो दामी आएको छ, यस्तो राम्रो आएको छ, सिनहरू पनि एकदम मजा लागिरहेको छ, खुसी लागिरहेको छ, अनि हामी फोटो खिचिरहेको छौँ। बादल डाँडा आइपुगेको छौँ गाइस, हामी चाहिँ होइन फाइनली हामी धेरै खुसी छौँ। मैले यो हेर्नु नै जाडोभरि यो नै चेन्ज गरिसकेँ, हेर्नु माछा पुछ्र यही नै हो, त्यही हो त्यही, अनि अर्को यता हो, हामी भोलि त्यहाँ नजिक जाँदैछौँ। यो चाहिँ बादल डाँडा, हामी करिब 5:30 भयो, करिब करिब 2 घन्टामा हामी आइपुग्यौँ, 2 घन्टा पनि होइन 1.5 घन्टामा हामी आइपुग्यौँ। र अब हामी यतितिर बस्ने आज हाम्रो यतितिरको बास हुँदैछ, र भोलिको लागि हामी बादल डाँडाबाट हाई क्याम्पबाट भ्यु पोइन्ट पुग्छौँ हामी भोलि। चिसो, धेरै चिसो छ है, तिमीलाई के छ मर्ने बेला भएको छ? नमस्ते। हजुर त निकै फेमस हुँदो रहेछ नि है? हजुर हजुरलाई हामीले युट्युबमा ब्लग हेरेर, काठमाडौँबाट रिसर्च गरेर हामी तपाईँलाई नै पछ्याउँदै, हजुर यो हिमाललाई पछ्याउँदै, यो मार्दी हिमालको लागि यहाँ आइपुग्यौँ। तपाईँले जुन चिया बनाएर खुवाउँदै हुनुहुन्थ्यो होइन, सायद अलि अगाडिको भिडियो होला, चौरीको दुधहरू, चौरीको दुध चाहिँ खुवाउनु भयो, हामीलाई पनि खुवाउनुहुन्छ होला नि भोलि? ल एकदम, त्यहाँनिर हेर्नु चौरी गाई देख्न सकिन्छ, छोरी पछाडि छैन दाइ, अलिअलि अब दाई दाई त पुरै भाइरल हुनुहुन्छ नि त हामीलाई, त्यही भएर दाईले अब छुर्पी पनि खुवाउनुहुन्छ हामीलाई, चिया पनि खुवाउनुहुन्छ चोरी गाईको होइन, टक्क लगाएर। नमस्ते, मेरो नाम सुनिल कटवाल, यहाँ त अहिले भर्खर हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ दाजुले भन्नुभयो, यहाँ चाहिँ चौरीहरू चाहिँ उसको बच्चाहरू यहाँ आफ्नो चाहिँ जन्माएको बच्चाहरू यहाँ गोठमा छ, र अहिले सबै रात परेर पनि तल तल जङ्गलमा चर्नु गएको छ अरे, भरे राति जतिखेर पनि आउनु सक्छ अरे, बच्चा सम्झेर चौरी फर्केर चाहिँ यहाँ आउँछ अरे, यो चाहिँ रहस्य रमाइलो लाग्यो। ल अङ्कल थ्याङ्क यू, दाजु पनि भन्यो सरी अङ्कलै भन्छ है। ल हुन्छ, हस् भोलि फेरि हामी भेट्छौँ हजुर। ल हेलो हेलो, फेरि ब्याक भएको छौँ हामी। हामी चाहिँ मिटर कि फिट रे 3,300 मिटर मिटर है, 3,300 मिटर 3,300 मिटर अग्लो डाँडामा छौँ। मास्टर पुजे त पारी लाग्छ, किरण भुजेलज्यूको हामी गीत सुन्दैछौँ, हामीसँग धेरैजना पाहुनाहरू हुनुहुन्छ, कुनाबाट हेलो गरिदिनु होला लाई, हाम्रो यहाँ गेस्ट हुनुहुन्छ, यता म्याम हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, छोड़े
फर्स्ट टाइम हो गए होइन ल टिका लाऊ टिका लाऊ पहिला टिका लाउनु पर्छ हो के टिका लाऊ हो ल टिका लाउनु पर्छ है हिउँ पहिलोचोटि खेल्ने मान्छे छुने मान्छेले टिका लाउनु पर्छ पहिला बस माछा पुछ्रे हिमचुली सङ्गर म सङ्गर साथीको लागि सलाम हामी यस्तरी एक फड्का लगायो भने पारी पुग्छौँ उताबाट एक फड्का लगायो भने माछा पुछ पुग्छौँ गाइज फाइनल्ली मेरो ड्रिम पुरा भएको छ थ्याङ्क यू भेरी मच किरण भुजेल हामी चाहिँ अहिले हाई क्याम्प आइपुगेको छौँ यसलाई हाई क्याम्प भनिन्छ हामी डेढ घन्टामा चाहिँ हाई क्याम्प आइपुग्यौँ दुई घन्टा भनेको थियो तर डेढ घन्टामा आइपुग्यौँ अब हामी भ्यू पोइन्ट जाँदैछ यो सेतो सेतो हल्का देखेको छ यो चाहिँ भ्यू पोइन्ट हेर्दाखेरि नजिक छ तर हामीलाई दुईदेखि अढाई घन्टा लाग्छ भन्ने कुरो भएको छ फेरि तर हेरौँ अब भ्यू पोइन्टबाट हामी बेस क्याम्प जाने कुरो पनि भएको छ भ्यायो भने हामी बेस क्याम्प पनि जाँदैछौँ ओके छ त अब हामी
हाई क्याम्पबाट ठ्याक्कै 9:30 निस्केको छौँ। ब्रेकफास्ट गऱ्यो अरे, यो डाँडामा पुग्नु छ हामीलाई। र बाटोमा हिउँ मनग्गे हामीले देख्न सक्छौँ। यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ। दाजुहरू नमस्ते है, दाजुहरूलाई नमस्ते। यहाँनिर मजाले काम गर्दै हुनुहुन्छ है। अलिक अलिक अगाडि आइपुगेको छौँ र यहाँबाट दुईवटा बाटो छुटिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू चढ्दै हुनुहुन्छ। बाटो एकदमै डर लाग्दो छ यार यो बाटो। हेर्नुहोस् यहाँबाट सिधै तल देखिन्छ। यहाँसम्म लट्ठी नलिँदै ठिक हुन्थ्यो, कस्तो गाह्रो कि यहाँनिर। र हामी चाहिँ 4200 मिटर अग्लो हाइटमा चाहिँ यहाँनिर बोर्ड पनि देख्नुहुन्छ। झर्ने त हो त, झर्ने नै हो त हामी। अब यो चढ्ने कुरा पनि गाह्रो। यो ओह्रालो, यो ओह्रालो भगवान् कसरी झर्ने होला। हेर्नुहोस् अब यो तालो तालो छ है, अब खुट्टा कामिरहेछ। अब अरू त म भन्दिनँ होइन सर, यो पिरो लाग्छ जातै फर्किन्छ आज। कम ताको ओह्रालो छ यो मरिजा। हैट, कसरी झर्ने होला यो यार। हो बल्ल बल्ल हामी लो क्याम्प आइपुग्यौँ। यही हो लो क्याम्प चाहिँ, यहीँनिर छ देखिहाल्यौँ है। लो क्याम्प आइपुग्यौँ। अब हामी आजको रात यहीँ काट्छौँ अनि भोलि बिहान उठेर सिदिङको लागि हामी प्रस्थान हुँदैछौँ। हेलो हेलो, यो चाहिँ हाम्रो अब लो क्याम्प के क्याम्प लो क्याम्प लो क्याम्पबाट चाहिँ हामी अब पोखरा झर्दै गर्दा लो क्याम्प हाम्रो ग्रेस ग्रेस के होटेल ग्रेस ग्रेसको चाहिँ न्यानो हेर्नुहोस् यहाँ कि किटली छ माथि अनि दाउरा हालिसकेसम्म फुक्दैछु है। एकछिन हेर्नु साउन्ड यसको। वाह, गोटुटुङ बोले त है त। हामी कहिले बिर्सिने छैन है अङ्कल। हस् अङ्कल, ल हस् ओके। हामी 8 बजे ठ्याक्कै 8 बजे हामी ग्रेस होटल ग्रेसबाट हामी निस्केको छौँ है त। हामी अस्तिको दिन पनि यहीँ आएर चिया खाएर गएको थियौँ मासतिर, र अहिले पनि हामी यहाँबाट तल झर्दैछौँ सिदिङको लागि। ओके दोस्तो साथीहरू, यहाँबाट सिदिङ र यतातिर फरेस्ट क्याम्पको बाटो छुटिन्छ। यो फरेस्ट क्याम्प हामी अस्तिको दिन यहाँबाट आयौँ, अहिले हामी सिदिङको बाटो यताबाट लाग्दैछौँ है त। यो चाहिँ सिदिङ झर्ने बाटो। सिदिङ झर्दा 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 2 घन्टा भइसक्यो झर्दैन। यो चाहिँ सुनिल कटवाल। एकदमै ठाडै उकालो छ, ओह्रालो छ। हामी एकदमै ओह्रालो झर्दैछौँ यहाँनिर। डर मर्दो छ, बिस्तारै हिँड्नु परेको छ, एकदमै डर लाग्दो छ। वाह वाह, ल ल दाजु भेट्यो यो मन त ढोकै। ओके फाइनली हामी सिदिङ झरिसकेको छौँ। सिदिङमा अब हामी गाडी लागेको छ अरे, गाडीलाई फोन गरेर हामी अगाडि बढ्दैछौँ। यहाँनिर हाम्रो प्यारो प्यारो भाइहरू देखिरहेको छ है मैले। यहाँनिर लो क्याम्प हिँडेको भाइ पुगिन्छ। भाइहरूलाई त कसले सक्ने फेरि है। कहाँबाट आएको? लुम्बिनी, लुम्लेबाट आएको। आमामामा, के को लागि जानु लाग्थ्यो मेरो? के गर्न? कुसै भनेको? ए पुसै भनेको अङ्कल। ए हो, ल ठिक छ। अङ्कलको घर छ त्यहाँनिर?
र ल बिस्तार जानु ल। भाइको नाम के हो? रमेश। कृष्ण। रमेश कृष्ण। ल ठिक छ, बिस्तार जानु ल है त। फाइनली हामी 3.5 घन्टा लोकामबाट 3 घन्टा ओह्रालो झरेर हामी अहिले चाहिँ सिदिङ आइपुगेको छौँ। र सिदिङमा एउटा मात्रै गाडी छ, यो गाडीमा हामी भर्सक हामीले अब हाम्रो प्राइस अनुसार मिलाएछ भने चाहिँ हामी जाँदैछौँ होइन। नत्र भने नर्मली 5,000 लिँदो रहेछ रिजर्भ गरेको चाहिँ होइन। साथीहरूलाई म यही जानकारी गर्न चाहन्छु। अर्को कुरा के हो भनेदेखि, म्याक्सिमम् पैसा बोकेर जानुहोस् होइन। अलिकति किनभनेदेखि धेरै एक्सपेन्सिभ छ ठाउँहरू, धेरै एक्सपेन्सिभ बस्नेदेखि मात्रै नभएर खानाको लागि धेरै धेरै एक्सपेन्सिभ छ। हामीले 750 हामीले खानाको लागि तिरेर आयौँ होइन। अनि अहिले हामी सिदिङको यो जिप यो गाडीलाई चाहिँ हामीले 5,000 भन्दै हुनुहुन्छ। अब हेरौँ यहाँनिर बार्गेनिङ गर्दाखेरि के हुन्छ। जस्ट कस्तो भयो ओभरअल हाम्रो ट्रिप? एकदम राम्रो भयो। हामी आज सर्ट बाटो तलतिर झरेको छौँ, त्यही पनि 3 घन्टा लाग्यो बिहान हिँड्दा पनि। यो मेरो भिडियो, यो मैले जति पनि बनाएको छु, मैले मेरो आफ्नो च्यानलबाट हाल्दैछु होइन। सो तपाईँहरूलाई मनपर्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो हाम्रो ट्रिप यहीँनिर, हाम्रो ट्रेक भनौँ न, हाम्रो ट्रेक, हाम्रो मार्दी हिमालको ट्रेक आज यो सिदिङ आएर हामीले यहीँनिर आएर समाप्त गर्दैछौँ। त्यसको लागि सबैजनालाई जति धन्यवाद छ, थ्याङ्क यू सो मच। हामीलाई जति पनि यो भिरपाखामा साथ दिनुभयो, हाम्रो दाजुभाइ, हाम्रो होटेलको सबै साथीहरूलाई र अङ्कल आन्टीहरूलाई सबैलाई धन्यवाद। र वन्स अगेन थ्याङ्क यू सो मच किरण भुजेल। किरण भुजेलको कारणले गर्दा हामीले यो चाहिँ तय गरौँ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् किरण भुजेललाई। बुम।